दर्शकहरु नमस्कार, अन द स्पटको आजको श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म हिक्मत रावल। दर्शकहरु, हामी निरन्तर जो धनगढी उप महानगरपालिकाभित्र जो नालीहरू निर्माण गरिएका छन्, सडक नालीहरू, ती नालीहरू डुबानका समाधान होइन, समस्या बनिराखेका छन्। करोडौँ रुपियाँ खर्च गरेर नाली बनेका छन्। प्रदेश सरकारका योजनाहरू छन्, धनगढी उप महानगरपालिकाका योजनाहरू छन्, सघन सहरी विकासका योजनाहरू छन्। ठाउँ ठाउँमा नाली निर्माण भएका छन्। कमिसनको खेलमा कमजोर गुणस्तरहीन नाली बनिराखेका छन् र नालीमा पानी बगिराखेको छैन, सडकमा पानी छ। यसकारण धनगढी डुबानमा पर्दै गइराखेको छ। एकातिर नदीनालाहरू अतिक्रमण, अर्कोतिर यी कमसल खालका नालीहरू, गुणस्तरहीन नालीहरू, जसको इस्टिमेट नै गलत भइराखेको छ, जसको इन्जिनियरिङ नै गलत भइराखेको छ। पट्की योजनाका नाममा राज्यको करोडौँ रुपियाँ स्वाहा भइराखेको छ, यसको उपलब्धि भइराखेको छैन भनेर स्थानीयहरू गुनासो गरिराखेका छन्। र यथार्थमा पनि यसरी बन्ने नालीहरूको कुनै पनि औचित्य छैन। नालीहरू डुबानका समाधान होइन, समस्या बनिराखेका छन्। यो विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ र अहिले हामी धनगढी उपमहानगरपालिकाको बैया बेहडी टोलमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ प्रदेश सभा सदस्य, प्रतिपक्षी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सचेतक पनि हुनुहुन्छ, टेक बहादुर रैकासँग कुराकानी गर्न गइराखेका छौँ। उहाँको पहलमा यो क्षेत्रमा झन्डै 30-31 लाखको बजेट विनियोजन उहाँको पहलमा भएको थियो नाली निर्माणका लागि। तर नालीको हाल यस्तो छ, सडकभरि पानी छ, यहाँका स्थानीयहरू समस्यामा परेका छन्। उहाँ के भन्नुहुन्छ? तपाईँकै घर अगाडिको यो नालीको कुरा गरिराखेका छौँ, अस्ति पनि हामीले कुराकानी गऱ्यौँ, यो नाली को कुनै पनि औचित्य भएन। यसमा जो 30-31 लाख रुपियाँ तपाईँको पहलमा जो प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गरिएको भनेको छ, तपाईँकै घर अगाडिको यो नालीको औचित्य छैन। अब तपाईँ के भन्नुहुन्छ? धन्यवाद तपाईँले मलाई जो आफ्नो प्रश्न राखेर मलाई मबाट कुरा सुन्ने अवसर जो दिनुभएको छ, म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। यसको प्रदेश सभाको म मान्य भएर समस्याको समाधान हुँदैन। यसको समस्याको समाधान गर्ने उपाय त विधि र प्रक्रिया सम्बन्धीको उसको एक सो जिम्मेदारी व्यक्ति यहाँको उपस्थित र इन्जिनियर। मैले भौतिक मन्त्रालयमा 30 लाखको माग फारम भरेको, 30 लाखको माग फारम तपाईँलाई म अहिले भरेर देखाउँछु आफ्नो निज गरेको। यो ठेका दिने बेलामा भौतिक मन्त्रालयबाट कसलाई ठेका दियो, कुन मान्छेले पाएँ, मलाई कुनै पनि जानकारी गरेँ। तपाईँलाई भौतिक पूर्वाधार मन्त्रालयबाट जानकारी भएन? जानकारी केही पनि भएन, रुपियाँ मैले हालेँ। त्यो जानकारी किन भएन भने सरकार कम्युनिस्टको, म प्रतिपक्ष काङ्ग्रेसको संसद दलको नेता भएका कारणले यिनीहरूले मलाई जानकारी नगरे योजना हाले। तपाईँले त्यो भन्न सुहाउँछ भने तपाईँको पहलमा यो बजेट आयो है, मलाई जानकारी नै भएन भन्न त सुहाउँदैन होला नि त। सुहाउँछ, किन सुहाउँदैन भने जब जब यहाँ प्राविधिकले उसले भौतिकले हामीलाई कुनै पनि जानकारी नगरिन, विधि र प्रक्रिया के हो भने कुन मान्यले जीविका कति कति क्षेत्रमा योजना पढेका छन्, सम्बन्धित निकायको मान्यलाई जानकारी गरेर तपाईँको योजना सञ्चालनको विधि र प्रक्रिया यो हो, तपाईँ आफ्नो योजनाको नियुक्ति गर्नुहोस्, कहाँनिर बनाउने भन्ने कुरा हामीसँग सल्लाह गरेन। त्यो हामीसँग नगरेको सल्लाह के हो भने काङ्ग्रेस भएका कारणले नगरे हो। दोस्रो कुरा के हो भने प्राविधिक हो, म एकदमै दुःखी छु। मेरो टोल डुबानमा छ, म 31 सालदेखि यो टोलमा बसेको हुँ, मैले काम गर्नुपर्छ भन्ने चाहनावाला व्यक्ति हुँ। म त्यस्तै बुजुर्गवादी र समाजवादी संसारबाट हुर्किएको होइन, म दलित आन्दोलनबाट खारिएर यहाँ पुगेको मान्छे हुँ। मेरो इतिहास दलित आन्दोलनबाट आएको हो र म काम गरौँ भन्ने चाहना हो। मैले पद पाइसकेपछि मलाई समाजमा मैले राम्रो काम गर्नु प्रेमवार्ताको पालामा बनेको जस्तो तपाईँले पनि पाउनु भएन नि त। म त्यो कुरा भन्दैछु, के भयो भन्नुहुन्छ भने हामीलाई मलाई नसोधिकन ठेका दियो सामाजिकले, यो नालो बुझिएको छ। यो किन बुझियो भन्नुहुन्छ भने नगर विकास समितिले 774.88 जग्गा जब जनतालाई लालपुच्छा वितरण गरे, त्यो बेला प्राविधिक सङ्घले नेपाल सरकारको जिम्मेदारी निकायले, अहिले त स्थानीय सरकार, त्यो बेला त सङ्घीय सरकार स्थानीय सरकार थियो, नगर विकास समितिले लालपुच्छा वितरण गर्ने के गर्यो भने खल्लाबाट आउने चाहिँ पानीको निकासलाई नगर जग्गा धनी प्रणाम पूर्जा दियो। यसरी बुझौँ, नगर विकास समितिले तत्कालीन अवस्थामा खोला नालालाई पनि मिचेर व्यक्तिका नाममा गरिदियो होइन, म भन्दैछु। अनि त्यो व्यक्तिले उसले गरेको होइन, त्यो व्यक्तिले जुन सम्बन्धित जग्गाको चलनभोग छ नि, चलनभोग गर्ने व्यक्तिले यसबाट पानीको निकास हो, यो जग्गा मैले दर्ता गर्नु हुँदैन, यसको लालपूजा मैले लिनु हुँदैन भन्ने कुरामा प्रत्येक व्यक्तिले आफ्नो गल्ती सुधार्नुपर्छ। त्यो त लालपूजा दिनेको पनि गल्ती भयो नि, खोला नाला मिचेर भन्दैछु तपाईँलाई, लालपूजा दिने पनि गल्ती हो, लालपूजा लिने पनि गल्ती हो। अनि त्यो दोहोरो गल्तीमा चाहिँ के गर्यो भने उसले फिल्डमा आएर थलगत गरेन, फारम भर्यो 350 रुपियाँ त्यो बेलाको ट्याक्स थियो, र उसले सार्वजनिक जग्गा भन्ने कुरा कहीँ राखेन, सामाजिक नालाहरू सब नम्बरी भयो। अब हेर्नुहोस्, यो पूर्वतिरको बाटो खल्ला हो, खल्ला हो, जग्गा धनले जग्गा बेचे,
अनि बिचमा कति बना नगरपालिकाले नगर यो वडाले रोड बनाइदिएछ अनि त्यो रोडको पानी कहाँ भने यसैलाई डुबान बनाउने अनि आफू सीताले पनि हुनुमान पाखफार्ने बुनु अनि खल्लामा चाहिँ घर बनाउने सस्तो जग्गा पाएर घर किन्ने अनि मलाई ढल्ने सार बनाइदिउँ मलाई नगरपालिका र जनप्रतिनिधिलाई दोष लाउनु पर्छ यसको निकास अब त्यही मात्र हो जति नाली यो बनेको छ रोड उठाउने अनि यो रोडको पानी बयभेडीबाट हालेर मुहना फाल्नको विकल्पै छैन गलत भनेको गल्ती भनेको स्थानीयको भन्दा पनि प्राविधिकहरूको गल्ती भयो नि त प्राविधिकले गल्ती के गर्छ भने प्राविधिकलाई पनि लगेर गाउँ त्यसपछि तपाईँहरूले के गर्नुभयो भने तपाईँ त यही टोलकै बासिन्दा पनि प्रदेशसभा सदस्य पनि तपाईँकै पहलमा प्राविधिकहरूले काम गर्यो प्राविधिक आएर के भन्यो भने चाहिँ रहेका दाई यदि तपाईँले यो नाली बसायो भने तपाईँको टोलको पानी जम्मा सन्तोष टोलको पानी सहित बैयाबाडीको पानी सहित त्यही टोलमा डुबाल पर्ने भएको हुनाले नालीको स्तर माथिबाट उठाउने तपाईँको टोलमा माटो भरेर अनि रोड उठाएर मात्र पानीको निसार हुन्छ पछि त्यसमा मैले के भने यदि त्यो भयो भने पुराना घर के गर्ने त गहिरोमा बनेका छन् अब पुरानो जो बने ती डुबान खान्छन् ती प्राविधिकहरू जो जहाँबाट आए भौतिक पूर्वाधार मन्त्रालयबाट ती प्राविधिक त्यस्ता प्राविधिकहरू जसले चाहिँ गलत इस्टिमेट गर्छन् पानीको बहाव कता जाने भन्ने उहाँहरूलाई चाहिँ थाहा हुँदैन ती कस्ता प्राविधिक हुन् तीमाथि कारवाही हुनुपर्छ कि पर्दैन सरकारले मान्यता गरेको डिग्री गरेको मान्छेलाई प्राविधिक तोकेका छ ती प्राविधिकहरूको बारेमा अति को को थिए यसमा संलग्न नाली बनाउनमा प्राविधिकहरू संलग्न को को हुन् कहाँबाट आएका हुन् श्रेष्ठ बहिनी हुन् ज्योति श्रेष्ठ अहिले उहाँ त अमेरिका गइहाल्नु भयो अब कहाँ गएछन् ज्योति श्रेष्ठ हुन् ज्योति श्रेष्ठ मार्फत मैले तिनजना मान्छे उनले आफै ल्याएको हुन् प्राविधिक ल्याइसकेपछि टोलका मान्छे पनि हामी बस्यौँ टोलका मान्छे बसिसकेपछि पछि त्यही टोलका मान्छे बसिसके उनले पनि कुरा के दियो भने प्राविधिकका कारणले मात्र यो नाली उस्तो भयो त्यहाँ पनि लास्टमा यो भनेको जो जो नाली निर्माण भयो यो डुबानको यो समस्याको दोषीको प्राविधिकहरू तपाईँ भनिदिनुहोस् यो गल्ती कहाँ कसले गरेको यसको समाधान के हो किनभने हामीले यो पानीको यो खल्लाको पानी बयाबेडीको नालामा हामीले हाल्नु खोजेको भन्नुभएको छ प्रश्न रूपमा भनेको बयाबेडी लगेर नाली खोलिएको छु टोलवाला मान्छेले सोध्नुहोस् यहाँसम्म नाली मैले खोलिएको छु त प्राविधिक आएर के भनेपछि यदि तपाईँले यो नाली यहाँ गहिरो बनायो भने सन्तोषी टोलको सहित पानी यहाँ आउने भएको हुनाले यसलाई उठाउनुपर्छ भनेर यो लेभल उठाएको ती प्राविधिक भनेका ज्योति तपाईँ जो श्रेष्ठ भन्नुभयो तीसँग आएका तिनजना तिनजना भौतिक पूर्वाधार मन्त्रालयबाट आएका अनि कृष्ण शाहको त्यो निर्माण व्यवसायको ठेकेदार अहिले पनि म तपाईँलाई जानकारी गर्छु यो रोडमा मैले त्यो ज्योति श्रेष्ठबाट इस्टिमेट गराएर 80 लाख मागेको 80 लाखमा 20 लाख हालिएको छ म हजुरलाई टेलिभिजन मार्फतै भन्यो यी फासी तानासाहरूले हामीलाई जानकारी नगरिकन आफै ठेक्कापट्टा लिएर आफ्नो मर्जीले बनाउँछ अब त्यसको परिणाम यस्तो भइराखेको छ त्यसको परिणाम त्यस्तो हो यो राजनीति प्रहार गरेका कारणले गर्दाखेरि हो हामी त के भन्छौँ भने यो नाली नबनोस् तर भण्डाफोर गर्न आफू दोषी छैन अर्काको भण्डाफोर गर्न म छोड्नेवाला पनि पछि प्रदेशसभा सभामा यो कुराहरूलाई जो जो यसमा संलग्न थिए ती प्राविधिकहरू त्यो सम्बन्धित मन्त्रालयका बारेमा त प्रश्न उठाउनुहुन्छ किनभने यसको अब जस्तो मैले पाएको छु नि रुपियाँ मैले हाल्ने मलाई जानकारी नगर्ने अनि मलाई नसोधिकन मैले भन्ने कुरा लिएर आफ्नो मापदण्ड भने म त बोल्नु पऱ्यो नि हजुरको मान्छे धन्यवाद जसरी हामी ठाउँ ठाउँमा जुन नाली निर्माण भएका छन् यसमा कमिसनको खेलमा गुणस्तरहीन नाली बनेका छन् करोडौँ रुपियाँ लाखौँ रुपियाँ खर्च भएको छ यसको उपलब्धि भएको छैन नालीहरू समाधान होइन समस्या बनिराखेका छन् भन्ने विषयमा हामी कुराकानी गरिराखेका छौँ यहीँकै एकजना स्थानीय युवा नेता हुनुहुन्छ उहाँसँग सोध्न चाहन्छु जुन निकायले विकास निर्माणका कार्यहरू गर्छ ती विकास निर्माणका गर्ने निकाय योजनाबद्ध ढङ्गले विकास गरिरहेका छैनन् उनीहरू पहिले बजेट एलोकेट गर्छन् त्यसपछि बल्ल प्राविधिक पठाउँछन् पहिले प्राविधिक पठाएर डिपिआर तयार गरेर अनि बल्ल त्यसलाई बजेट विनियोजन गर्नुपर्ने हो यहाँ त कागजमा लेखेर यहाँ नाली पहुँचका भरमा यहाँ नाली हाल्ने यहाँ खानेपानी बनाउने यहाँ पिच बनाउने भनेर पहुँचका आधारमा लेख्छन् त्यसपछि बल्ल त्यसलाई बजेट बनाउँछन् हामी काम नै हामी जुन ढङ्गले दिगो विकासको लक्ष्यका रूपमा गर्नुपर्ने त्यो गरिरहेका छैनौँ पहिले योजना छनौट गर्छन् त्यसपछि बल्ल त्यसको प्राविधिक स्टार्टिङ पोइन्ट नै गलत भयो सुरुको पोइन्ट जुन पोइन्टबाट हामी विकास गर्नुपर्ने हो त्यो पोइन्ट नै गलत छ धनगढी उपमहानगरपालिका होस् या स्थानीय प्रदेश सरकार होस् या सङ्घीय सरकार हो विकास भनेको जनतालाई उनको जीवन स्तरमा गुणस्तरीयता ल्याउने हो उनको जीवन स्तरलाई उकास्ने हो विकासले तर हामी कहाँ के भने विकास जीवन स्तर उकास्ने भन्दा पनि विकासले जनतालाई राहत दिने किसिमको भयो यसको मेन जिम्मा स्थानीय सरकार हो स्थानीय सरकारले धनगढी उपमहानगरपालिकाको पुरै नगरपालिकाको यदि डिपिआर बनाएर खानेपानीको बिजुलीको स्वास्थ्यको ढल निकासको यदि डिपिआर बनाउने हो भने बनाउने काम उसको उसले डिपिआर बनाएर योजना हामीलाई योपालि प्रदेश सरकारले पैसा दिन्छ भने यो डिपिआर अनुसार पैसा देओस्
बल्ल यसले गुणस्तरीयता ल्याउँछ। एउटा पटकी योजनाको कुनै काम छैन, यो पटकी योजनाको कुनै पनि काम छैन, यो पटकी योजनाले विकास गर्दैन, यसले राहत भन्दा आहत दिन्छ जनतालाई। किनभने हाम्रो चाहना सबै ढलहरू निकास हुन्, सबै सडक कालोपत्रे हुन्, सबै ठाउँ शिक्षा स्वास्थ्य खानेपानी र बिजुलीको यथोचित बन्दोबस्त होस्, ताकि भोलि आज हालेको पोल चार वर्षपछि उखेल्न नपरोस्, आज बनाएको नाली दुई वर्षपछि उखेल्न नपरोस्, आज बनाएको पिच सडक दुई वर्षपछि फेरि डोजर लाएर खनेर फेरि त्यो माथि ग्राभिल हाल्ने। तपाईँले देख्नुभयो होला यो पुरानो भन्सार रोडमा प्रत्येक वर्ष त्यो पिचमाथि ग्राभिल हाल्ने काम भइरहेछ, पिचमाथि। भनेपछि त्यो पिचमाथि ग्राभिल हाल्ने काम भने नौलो धनगढी उपमहानगरपालिकाको लागि, यो क्षेत्रका लागि, यस्तो कहीँ हुँदैन पिचमाथि। विशेष गरी धनगढी उपमहानगरपालिकाले आफ्नो सबै बजेट एक वर्ष सबै जनतालाई के भन्नुहोस् भने, यो वर्ष हामी पिच पनि बनाउँदैनौँ, हामी यो वर्ष बिजुली पनि गर्दैनौँ, हामी यो वर्ष अरू कामहरू पनि ग्राभिल पनि गर्दैनौँ, हामी यो वर्ष सबै डिपिआर बनाउँछौँ। धनगढी उपमहानगरपालिका भरिको वर्षेनी जुन किसिमको डुबान छ, यो डुबानलाई यो डुबानको अन्त्य गर्नको लागि हामी डिपिआर बनाउँछौँ, र अर्को वर्ष यो डिपिआर अनुसार हामी काम गर्छौँ भन्ने सोचका साथ यदि अगाडि बढ्ने हो भने यो समस्या धेरै लामो छैन, समाधान गर्न सकिन्छ। दर्शकहरू, यसरी आजको यो श्रृङ्खलामा हामी धनगढी उपमहानगर नगरपालिकाभित्र बनेका सडक नालीहरूको विषय मात्र होइन, नालीहरू प्राविधिक रूपमा त्रुटिपूर्ण रहे, यी गुणस्तरहीन बने भन्ने विषय मात्र होइन, धनगढी डुबान पर्नुका पछाडि खोला नाला अतिक्रमणमा पर्दैछन् परेका छन् भन्ने विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्न गइराखेका छौँ। र यसपछि हामी कुराकानीका लागि हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका प्रवक्ता, वडा नम्बर एकका अध्यक्ष, सँगै जुन प्राकृतिक खोला नाला अतिक्रमण लाई हटाउने अभियान सुरु गर्ने भनेको थियो धनगढी उपमहानगरपालिकाले, यद्यपि त्यो हुन सकेको छैन, त्यो अभियानका संयोजक हुनुहुन्छ, यो खोला नाला अतिक्रमण हटाऊ अभियानका संयोजक पनि हुनुहुन्छ सन्तोष मुणबरी, हामी उहाँलाई सोध्न चाहन्छौँ किन धनगढी डुबानमा पर्दैछ, यसको खास कारण के हो। तपाईँ त यो खोला नाला अतिक्रमण हटाऊ अभियानको संयोजक पनि हो, अतिक्रमण बढ्या बढी छ, हट्या त देखिएन, के भन्नुहुन्छ यहाँबाट? यस्तो छ, यहाँ दुई किसिमको अतिक्रमण छ, एउटा चाहिँ जो हाम्रो ठुलो खोलाहरू छन्, तिनवटा खोला धनगढीको मेन बजार भएरै बग्छ, त्यो खोलाहरूको अतिक्रमण हटाउने हामीहरूले कार्यदल पनि गठन गरेका छौँ र त्यसको रिपोर्ट पनि आइसकेका छ, एउटा खोलाको रिपोर्ट आइसक्यो, अरूको रिपोर्ट आउन बाँकी छ, अब यो साल हामी सूचना पनि निकाल्छौँ त्यसमा भएको अतिक्रमणहरू चाहिँ हटाउने। यो सुन्न थालेको धेरै भयो कि, यहाँले भन्नुभयो ठिकै हो, हामीले पहिलो साल नै आफ्नो नीतिमा यो राखेका थियौँ वास्तवमा, तर अब यहाँलाई अवगतै छ कि यो पहिलो यो यस्तो किसिमको सरकारहरू गठन भयो भनौँ न, तिन तहको सरकारहरू, प्रदेश सरकार, स्थानीय सरकार, र हामीसित धेरै चाहिँ कानुनहरू पनि धेरै नबनिसकेको, कानुनहरू पनि आफैले बनाउनु पर्ने, र त्यसपछि कर्मचारीहरूको पनि अभाव धेरै, अहिलेसम्म पनि कर्मचारी समायोजन अझ पनि भइ नै राखेको छ, त्यस कारणले गर्दा पनि धेरै हाम्रो चाहिँ महाशाखाहरू राम्रोसँग फङ्सन गर्न नसकेको अवस्था हो। तथापि हामीहरूले एउटा कार्यदल इन्जिनियर साहबको अध्यक्षतामा कमल ओझा हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा एउटा चाहिँ हामीले कार्यदल गठन गरेका थियौँ, त्यो चाहिँ उहाँहरूले चाहिँ रिपोर्ट लिएर आउने, त्यो निरीक्षण गरेर खोला नाला कहाँ कहाँ के कति अतिक्रमण भएको छ भनेर, त्यसको एउटा यो आज हामी यो विषय कि धनगढी डुबानमा पर्दैछ हरेक वर्ष होइन, एकातिर जो बनेका नालीहरू सही ढङ्गर बनिदिएनन्, सडक तल छ, नालीहरू दुई फिट माथि छन्, एउटा विषय त्यो, जुन पानी थुनिँदै गएको छ, डुबान पर्दै गएको छ, यसको अर्को पछाडिको कारण भनेको खोला नालाको प्राकृतिक बहाव रोकियो भन्ने हो, कि यो विषयमा कुराकानी गरिराखेको छैन। दुई किसिमको छ मैले भन्दै थिएँ, जस्तो ठुलो खोलाहरू पनि अतिक्रमण भइरहेको अवस्था छ, ठुलै खोला थुन्यो भने त झन् धेरै नै डुबान हुन्छ, र अहिलेको डुबानको अवस्था चाहिँ हामीले जुन देख्यौँ त्यो चाहिँ अव्यवस्थित बसोबासको कारण पनि छ, अव्यवस्थित बसोबास यस किसिमले छ कि जस्तो हिजोको दिनमा जुन प्राकृतिक रूपमा बग्ने ठाउँहरू थियो, जस्तो चाहिँ त्यो ठाउँहरू यथार्थमा हेर्दाखेरि कस्तो देखिन्छ भने ती ठाउँहरूबाट बर्खामा मात्रै पानी बग्ने र अन्य समयमा मान्छेले चाहिँ त्यसलाई ओगटेर बसेको अवस्था देखियो, र त्यो अब पानी बर्खामा चाहिँ यसले पानी ब्लक गर्न सक्छ र यसलाई चाहिँ भनौँ न लाल पूर्जा दिनु हुँदैन, यहाँ कसैको घर नबनोस् भन्ने सोच सम्बन्धित निकाय जसले लाल पूर्जा वितरण गरे उसले सोच नबनाएको हुनाले त्यस्ता ठाउँहरूको पनि लाल पूर्जाहरू वितरण भयो। स्पष्ट रूपमा भनिदिनु न, जुन नगर विकास समितिले जुन लाल पूर्जा वितरण गर्यो, लाल पूर्जा खोला नाला माथि कब्जा प्राकृतिक बहाउलाई रोकेर, त्यो विषय के हो, त्यो कारणले चाहिँ यो डुबान अथवा त्यो समस्या आएको? एकदम अहिले यहाँले हेर्न सक्नुहुन्छ, जस्तो दुई नम्बर, तिन नम्बर, चार नम्बर र एक नम्बर विभिन्न वडाहरूमा
धेरै वडाहरुमा वास्तवमा अहिले बस्तीहरु डुब्नको कारण भनेकै अव्यवस्थित बसोबास नै छ। वास्तवमा यसको यदि यसको चाहिँ परमानेंट लालपुर्जा दिएपछि बस्ने नै भए खोला किनारमा ती गरीब विपन्न परिवारहरुलाई अथवा भनौं धनी मानिसहरु पनि छन् लालपुर्जा पाएपछि बस्ने पर्यो दोषी त लालपुर्जा वितरण गर्नेहरु भए नि एकदम। त्यसकारण हामीले एउटा छलफल पनि चलाइसकेका छौं कि अब चाहिँ प्राकृतिक निकास कतिपय ठाउँमा चाहिँ व्यक्तिले दिनु पनि भएको छ। ए प्राकृतिक निकास हुन्छ यहाँबाट पहिलेदेखि बग्ने ठाउँमा म दिन्छु भनेर नाला बनिएको अवस्था पनि छ तर धेरै जसोले त्यो दिन मान्नुहुन्न किनभने उहाँहरूले पनि पैसा तिरेर किन्नु भएको छ लालपुर्जा छ सधैँ उहाँले ट्याक्स पनि बुझाउनुहुन्छ त्यसको बाबतमा। तर अब चाहिँ हामीहरूले के गर्नुपर्छ भने हामीले छलफल पनि गऱ्यौँ कि यस्तो प्राकृतिक भावहरू र अलरेडी नालाहरूको आधा भागसम्म पनि लालपुर्जा दिएको अवस्था पनि भेटेका छौँ हामीले धेरै ठाउँहरूमा त्यस्तो चाहिँ लालपुर्जा नै खारेज गर्ने त्यो चाहिँ त्यो दिएको अवस्था ठिक भएन त्यो चाहिँ धनगढीलाई पुरै धनगढीको बजारहरू बस्तीहरू बनेको जति जस्तो उहाँ जोसित अहिले लालपुर्जा छ उहाँले भोलि घर बनायो भने उहाँको घर पनि डुब्छ त्यो कसैले सोचेका छैन अहिले गर्न सक्नुहुन्छ त तर त्यो त्यो हटाउ अभियानको संयोजक त तपाईँ हो नि त नै अहिले हामीहरूले जुन खोलानाला नापिएका खोलानालाहरू छन् जति खोलानालाको भाग छ त्यसमा अतिक्रमण भएको हामी हटाउँछौँ। अब जो लालपुर्जै लिइसकेको चाहिँ खोलानालाहरू छ लालपुर्जै लिएर जो रोकिया छ त्यसमा चाहिँ हामीहरू छलफल गर्दैछौँ कि त्यो लालपुर्जा समेत खारेज गर्ने हामी चाहिँ सिफारिस गर्छौँ। लालपुर्जा पाएकाहरूको पनि खारेजका लागि सिफारिस गर्नुहुन्छ जहाँ लालपुर्जा बिनाको अतिक्रमण भइरहेको छ त्यसलाई हटाउनुहुन्छ। लालपुर्जा बिनाको अतिक्रमण भएको त हामी हटाउन सक्छौँ त्यो कम छ नि बढी त लालपुर्जा पाएकाहरूले चाहिँ खोलानाला गोटेका छन् दुईवटा कुरा हुनसक्छ त्यसमा पनि कि उहाँहरूले सहमति गरेर एउटा निकास दिनु पऱ्यो एउटा निकास दिइदियो भने सबैले मिलेर दिइदियो भने त्यो प्राकृतिक रूपमा पानी बग्छ त्यसमा कुनै आपत्ति हुँदैन तर पनि अब सहमतिमै आउनु भएन र एकदम अवरोधै मात्र हुन लाग्यो भनेपछि हामीले लालपुर्जा समेत पनि खारिज गर्नुपर्ने हुन्छ। पक्का तपाईँ बोल्दै हुनुहुन्छ आम जनताका सामु तपाईँ एउटा प्रवक्ता यो उपमहानगरपालिकाको हटाउ अभियानको संयोजक बोल्दै हुनुहुन्छ होइन यो पक्का यो अभियानलाई तपाईँले चाहिँ निर्णयमा पुर्याउनुहुन्छ एकदम। यो साल हामीहरू त्यो अतिक्रमणको जो हाम्रो चाहिँ एउटा फाइल बनिसकेका छ भनौँ न रिपोर्ट आइसकेका छ त्यो अनुसार जहाँ जसको अतिक्रमण देखिया छ जुन ठुलो खोलाहरूमा त्यो त हामी हटाउन सूचना निकालिहाल्छौँ र प्राकृतिक भावहरू जहाँ जहाँ रोकिएको छ त्यहाँ पनि हामी एकपटक प्रयास गर्छौँ सहमतिको प्रयास पनि गर्छौँ किनभने उहाँहरूले पनि लालपुर्जा लिएर बस्नु भएको छ। तर अब अहिले त देखियो नि सबैले देख्यो उहाँले पनि देख्नुभयो अरूले पनि सबैले देख्यौँ कि त्यो निकासहरू नरोकौँ त्यो निकासहरूमा के वे दिउँ के एउटा ठाउँ दिउँ पानी बग्नलाई भन्ने हामी प्रयास गर्छौँ। यदि त्यो प्रयासमा हामी असफल भयो भने लालपुर्जा समेत खारिज गर्ने हामी चाहिँ यस्तो यस्तो अवस्था छ यो अवस्थाको कारणले गर्दाखेरि हजारौँ घरहरू डुब्ने र हजारौँ व्यक्तिहरूलाई चाहिँ क्षति हुने किसिमको इभन मानवीय क्षतिसम्म हुनसक्छ। अब यदि यदि यो पानी अझै पनि दुई तिन दिन अझ परिरह्यो भने मानवीय क्षतिसम्म पनि हुनसक्ने सम्भावना छ त्यहाँसम्मको कुरालाई हामीले त रोक्नै पर्छ र त्यसको लागि हामी लालपुर्जा समेत पनि खारिज गर्ने सिफारिस गर्छौँ। सन्तोष मुरवरले भन्नुभयो यो आर्थिक वर्षमा हामी देखिने गरी जुन अव्यवस्थित बसोबास छ खोलानालामाथिको अतिक्रमणलाई हटाएर हामी अगाडि बढ्छौँ भन्नुभएको छ। हवस् त आजको यो कार्यक्रमबाट क्यामेरामा रूपेश जैरूका साथ मलाई पनि बिदा दिनुहोस् नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।